नमस्ते साथीहरु, कक्षामा स्वागत छ तपाईहरुलाई। आज पनि हामी तपाईहरुको लागि शिक्षक सेवा बिनी विभिन्न प्रासहरुमा काम लाग्ने कक्षा ल्याएर आएका छौं। शिक्षक तालिम आजको कक्षाको नाम रहेको छ। शिक्षक तालिम सम्बन्धी के कस्ता कुराहरु महत्त्वपूर्ण प्रश्नहरु बनेर तपाईको परीक्षामा तपाईहरुलाई अप्ठ्यारो पार्न सक्छन् भनेर हामीले जम्मा 21 वटा प्रश्नहरु ल्याएर आएका छौं। आशा छ तपाईहरुलाई एकदमै काम लाग्ने र महत्त्वपूर्ण प्रश्नहरुको संगालो भएर यो कक्षा उभिनेछ। थोरै तर महत्त्वपूर्ण प्रश्नहरु तपाईहरुको लागि तयार पारेका छौं, जुन एकदमै महत्त्वपूर्ण प्रश्नहरु छन् तपाईहरुको परीक्षाको लागि। ध्यान दिएर हेर्नु होला। प्रश्न भन्दा अगाडि यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनु होला, किनभने तपाईहरुले बेल आइकन थिचेको खण्डमा तपाईहरुलाई अघिल्लो कक्षाहरु हामीले तपाईहरुलाई पठाइराख्नु पर्दैन, कुनै साथीहरुले पठाइराख्नु पर्दैन। नोटिफिकेसनबाट तपाईहरु माझ पुग्छ, जुन तपाईहरुलाई हेर्न सजिलो समेत हुन्छ। अब ढिलो नगरी आजको लागि शिक्षक तालिम कक्षातर्फ जाउँ। के कस्ता प्रश्नहरु छन् त, के कस्ता व्यवधानहरु बाधाहरु तपाईहरुलाई परीक्षामा पर्न सक्छन्, त्यसको निचोड। प्रश्न नम्बर 1, संसारमा विद्यालय व्यवस्थाको स्थापना भएपछि सुरु भएको शिक्षण पद्धति कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्नहरु। चक एन्ड टक मेथड भनेर भनिन्छ। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2004 साल 2 महिना 10 गते आधार शिक्षाको रूपमा सुरुवात भएको हो। एकदमै बुझ्नुपर्ने तपाईहरु शिक्षक सेवा सम्बन्धित कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने एकदमै बुझ्नुपर्ने प्रश्न हो। शिक्षक तालिमको औपचारिक सुरुवात भएको समय 2004 साल जेठ महिनाको 10 गते आधार शिक्षाको रूपमा सुरु भएको पाइन्छ। एसएलसी पास भएकालाई पोस्ट बेसिक ट्रेनिङ दिन कहिलेबाट सुरु गरियो? अहिले एसई भइसकेको छ, तर तत्कालीन एसएलसी पास भएकालाई एउटा छुट्टै तालिम पोस्ट बेसिक ट्रेनिङ दिने चलन थियो। त्यो कहिलेबाट सुरु भएको रहेछ? विक्रम सम्वत 2010 सालबाट आधार शिक्षक केन्द्रमा त्यो तालिम दिने गरिन्थ्यो। पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम सञ्चालन कहिलेदेखि सुरु भयो? पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम सञ्चालन कहिलेदेखि भयो? एकदमै महत्त्वपूर्ण प्रश्न छ तपाईहरुको लागि। विक्रम सम्वत 2013 भाद्र 24 गते कलेज अफ एजुकेसनमा यो सुरु भएको पाइन्छ। मोडर्न स्टुडेन्ट स्टडी च्यानलमा तपाई अहिले शिक्षक तालिम कक्षामा हुनुहुन्छ। तपाईहरुलाई यसभन्दा पूर्व प्रासको लागि बिनी शिक्षक सेवा तथा खरिदार नासुको लागि सम्पूर्ण कक्षाहरु हामीले च्यानलमा राखिसकेका छौं। यदि तपाईलाई आवश्यक पर्छ भने तपाईले च्यानलको प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ र आवश्यक पर्दैन भने त्यसमा हाम्रो भन्नु के पनि छैन। भोलि तपाईले लोकसेवामा राम्रो नतिजा ल्याउन सफल होस्, सबैजना राम्रो नतिजा ल्याउन सफल हुन् भन्ने हाम्रो शुभकामना मात्रै हो। विक्रम सम्वत 2013 नर्मल स्कुल शिक्षण केन्द्रले घुम्ती शिक्षक शिक्षण केन्द्र स्थापना गरी कति महिने शिक्षक तालिम सञ्चालन गर्यो? 10 महिने शिक्षक तालिम घुम्ती शिक्षक शिक्षण केन्द्र स्थापना गरेको थियो 2013 सालमा। एकदमै महत्त्वपूर्ण प्रश्न, सबै कुराहरु केलाएर हेर्नु होला। घुम्ती शिक्षक शिक्षण केन्द्र स्थापना गरेको 2013 सालमा र नर्मल स्कुल शिक्षण केन्द्रले स्थापना गरेको शिक्षक तालिम सञ्चालन गरेको थियो। घुम्ती शिक्षण केन्द्र स्थापना गरेर 10 महिने शिक्षण तालिम। एकदमै महत्त्वपूर्ण प्रश्न। शिक्षक तालिम व्यावसायिक प्रशिक्षण
महिला शिक्षक तालिम आदि कार्यक्रमले तीव्रता कहिले पायो? 2014 सालमा शिक्षा महाविद्यालय स्थापना भएपछि। त्यसभन्दा पूर्व त्यति तीव्र रूपले यसमा काम भएको थिएन। शिक्षा महाविद्यालयलाई त्रिभुवन विश्वविद्यालयको एक अङ्गको रूपमा समावेश कहिले गरियो? शिक्षा महाविद्यालय अहिले छैन, अहिले उसलाई त्रिभुवन विश्वविद्यालयकै एउटा अङ्ग मानिन्छ। कहिले समावेश गरिएको थियो? 2016 साल असाढ 11 गते कलेज अफ एजुकेसनमा समावेश गरेको थियो। एमएड मास्टर्स अफ एजुकेसनको कार्यक्रम कहिलेदेखि सुरुवात गरियो वा सञ्चालन गरियो? विक्रम सम्वत 2022-23 मा सुरुवात गरिएको पाइन्छ। 2023 मा शिक्षा मन्त्रालय अन्तर्गत प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना पनि गरिएको थियो। व्यावसायिक विषयमा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरियो? विक्रम सम्वत 2024 साल 2 महिना 29 गते राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गरिएको हो। व्यावसायिक विषयमा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्नको लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गरिएको हो। 2024 साल 2 महिना 29 गते मितिहरू एकदमै महत्त्वपूर्ण मानिएका छन्। यी परीक्षाहरूमा अप्सनहरूमा मितिहरू लेखेर आएपछि यदि तपाईले पढ्नु भएको छैन भने त्यसपछि तपाईहरुले प्रश्न छोड्नु बाहेक अरु कुनै विकल्प हुँदैन, किनभने गलत उत्तरले तपाईहरुको अंक अझै घटाउँछ। आजको लागि प्रश्न नम्बर 10, शिक्षा मन्त्रालयले शिक्षामा महिलाका लागि समान अवसर कसको आर्थिक सहयोगमा लागू गर्यो? शिक्षा मन्त्रालयले शिक्षामा महिलाको समान अवसर कसको आर्थिक सहयोगमा लागू गर्यो? युनिसेफको आर्थिक सहयोगमा लागू गरेको पाइन्छ। शिक्षकका लागि तालिम अनिवार्य कहिले गरियो? राशि पयो 2028 बाट शिक्षकका लागि तालिम अनिवार्य गरेको पाइन्छ। विक्रम सम्वत 2035 सालमा स्थापना गरिएको रेडियो शिक्षक तालिम परियोजनाले कहिलेबाट तालिम कार्यक्रम सुरु गरेको हो? 2037 साल भाद्र 4 गतेबाट 150 घण्टा शिक्षकहरूलाई तालिम दिने कार्य गरियो। 2035 सालमा स्थापना गरिएको रेडियो शिक्षक तालिम परियोजना 2035 सालमा स्थापना गरिएको, तर तालिम दिन कहिले सुरु गरिएको? दुईवटा प्रश्नहरू यहाँनिर बन्छ एउटै प्रश्नमा। एकदमै ध्यान दिएर तपाईहरुले हेर्नु होला, महत्त्वपूर्ण छ तपाईहरुको लागि। तपाईहरु यदि परीक्षाको तयारी गर्दै हुनुहुन्छ र सफल हुने दाउमा हुनुहुन्छ भने यी कुरा सानो सानो कुराहरूलाई एकदमै टिपेर महत्त्वपूर्ण प्रश्नहरूका रूपमा एकदमै ध्यान दिएर हेर्नु होला। विक्रम सम्वत 2039 मा सुरु भएको विज्ञान शिक्षा परियोजनाले 2041-42 मा माध्यमिक तहका कुन विषयको तालिम प्रदान गरिएको थियो? 2039 सालमा सुरु भएको विज्ञान शिक्षा परियोजनाले 41-42 मा माध्यमिक तहका कुन विषयको तालिम प्रदान गरिएको थियो? विज्ञान, गणित र अंग्रेजी विषयको तालिमहरू प्रदान गरिएको थियो। विक्रम सम्वत 2039 मा सुरु भएको विज्ञान शिक्षा परियोजनालाई कहिले माध्यमिक शिक्षा विकास परियोजनामा रूपान्तरण गरियो? विक्रम सम्वत 2050 सालमा रूपान्तरण गरियो। एकदमै महत्त्वपूर्ण प्रश्न छन्। शिक्षक तालिम आजको पाठ शिक्षा सेवा आयोग सम्बन्धी सम्पूर्णमा एकदमै महत्त्वपूर्ण छ। विद्यालय निरीक्षक, प्रास
संघीय प्रास, स्थानीय प्रास र माध्यमिक तह तथा अन्य शिक्षक सेवाको लाइसेन्सको लागि समेत एकदमै महत्त्वपूर्ण प्रश्नावली आजको लागि। विक्रम सम्वत 2050 श्रावण 1 गते स्थापना भएको शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत कतिवटा शिक्षक तालिम केन्द्र स्थापना गरिएको थियो? 34 वटा तालिमहरू स्थापना गरिएको थियो। मैले प्रश्नलाई दोहोऱ्याएर पढिन किनभने तपाईहरुलाई यदि प्रश्न छुटेको जस्तो यस भिडियोमा लाग्यो भने तपाईहरुले भिडियोलाई पछाडी ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ र मैले प्रश्न दोहोऱ्याएर बेकारमा भिडियोलाई लामो बनाउनु मात्रै हो। प्रश्न नम्बर 16 10 महिने सेवाकालीन तालिम कति चरणमा सञ्चालन गरिन्छ? 10 महिने सेवाकालीन तालिम भनेर 3 चरणमा सञ्चालन गरिन्छ। पहिलो र तेस्रो प्रत्यक्ष 2.5 महिनाको र दोस्रो दूर शिक्षा 5 महिनाको गरेर 3 चरणमा यो सेवाकालीन तालिम सञ्चालन गरिन्छ। प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुन्छ? 2 चरणमा सञ्चालन हुन्छ। प्रमाणीकरण तालिमको 1 चरणमा कति दिन तालिम सञ्चालन हुन्छ? 15 दिन 1 चरणमा तालिम सञ्चालन हुन्छ। शिक्षक भइसकेपछि पनि तपाईहरुले विभिन्न तालिमहरू लिनुपर्ने हुन्छ जुन परीक्षामा शिक्षक सेवा आयोग, विनी प्रास, संघीय प्रास, स्थानीय प्रास सम्पूर्णको लागि एकदमै महत्त्वपूर्ण हो। शिक्षक सेवा आयोगको जुनसुकै सेक्टरमा पनि प्रश्नहरू एकदमै महत्त्वपूर्ण मानिएका छन्। तपाईहरुले शिक्षक लाइसेन्स लिन पनि परीक्षा दिनुभयो भने यी कुराहरू एकदमै महत्त्वपूर्ण तपाईहरुको लागि हुन सक्छन्। ध्यान दिएर हेर्नुहोला। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नु पर्दछ? 45 दिन 10 अङ्कको जुन हुन्छ। प्रमाणीकरण तालिम 90 भन्दा बढी अङ्क प्राप्त विशिष्टता सहितको प्रथम श्रेणी प्रमाणीकरण तालिममा कति अङ्क ल्याएपछि के हुन्छ भन्ने कुरा तपाईहरुलाई भविष्यमा काम लाग्न सक्छ र नजिकैको परीक्षामा एकदमै महत्त्वपूर्ण परीक्षा पार गर्न काम लाग्न सक्छ। 75 देखि 90 अङ्कसम्म प्रथम श्रेणी, 60 देखि 74 अङ्कसम्म द्वितीय श्रेणी, 50 वा सो भन्दा माथि सफल गरी श्रेणी छुट्याएको छ। आजको लागि हामी भिडियोको अन्तिमतिर आइसकेका छौं। 5 वर्षभित्र शिक्षकका लागि 30 दिने पेशागत विकास तालिम दिने नीतिगत व्यवस्था कहिले गरेको हो? विद्यालय क्षेत्र सुधार कार्यक्रमले गरेको हो। कसले गरेको हो थियो माथि प्रश्न। प्रश्नलाई दोहोऱ्याएर हेर्नुहोला नबुझिएको खण्डमा र तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरुको संगालो हो यो। नछुटाइकन हेर्नुहोला। सबै प्रश्नहरु एकदमै महत्त्वपूर्ण छन्। शिक्षकको पेशागत विकास टिपिडी कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ? तालिम कार्यशाला 5 दिनसम्म सञ्चालन हुने गर्दछ। हामीले करिब 100 प्रश्नहरूबाट छानेर महत्त्वपूर्ण कुन हुन सक्छन् परीक्षाको लागि भनेर 21 वटा प्रश्नहरू मात्रै यहाँ निकालेर भिडियोमा समावेश गरेका छौं। आशा छ तपाईहरुले भिडियोलाई मन पराएर र अन्य साथीहरुलाई पनि शेयर गरिदिनु हुनेछ। हामी फेरि अर्को यसभन्दा पछि लगत्तै अर्को भिडियो ल्याएर आउने छौं। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धन्यवाद।